गाइस दिस इज इन्फिनिटी जल तपाईँलाई आज मैले सिकाउने वाला छु कसरी हामीले फोटोलाई कम्प्रेस गर्न सकिन्छ। हामीले जस्तै 2-3 MB को फोटोलाई चाहिँ घटाएर हैन अब 897 KB समथिङ त्यस टाइपको गर्न सकिन्छ भनेर छ। सो लेट्स मुभ इन्टु आवर भिडियो। सर्च चाहिँ आफ्नो फोन या त आफ्नो ल्यापटप खोल्नु सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि क्रोम ब्राउजर खोल्नु पर्यो हैन। अनि क्रोम ब्राउजर खोलिसके पछाडि चाहिँ है अनि यहाँ गएर फोटो कम्प्रेसर भन्ने हुन्छ। जस्तै पियासो थियो फोटो अनि कम्प्रेसर भन्ने हुन्छ, त्यहाँ तपाईँले क्लिक गर्नु पर्यो। क्लिक गरेपछि तपाईँले भित्र गएर यहाँनिर कम्प्रेस जेपीजी इमेज अनलाइन भन्ने हुन्छ हैन। यहाँ गइसकेपछि अपलोड फाइल्सले यहाँ क्लियर क्यू भन्ने तपाईँले यहाँनिर जेपीजी पिएनजी जिआइएफ अरू पिडिएफ के हो तपाईँलाई त्यो गर्न सबै गर्नुपर्छ ती कुराहरू है। तपाईँलाई ल्याङ्ग्वेज चेन्ज गर्नु भने यहाँबाट ल्याङ्ग्वेज चेन्ज गर्नु मिल्छ। त्यस्तै अहिले मैले अपलोड फाइल्स गर्नु पर्यो। यहाँनिर अपलोड फाइल गरिसकेपछि मैले यहाँबाट तपाईँहरूलाई म क्लियरली देखाउनेवाला छु कुन फोटो कति एमबी कस्तो भनेर हैन। जस्तै मैले यसको अहिले यहाँनिर प्रपर्टिज हेर्दाखेरि मैले यसको प्रपर्टिज हेरेँ। प्रपर्टिज हेर्दाखेरि यसको फाइल अहिले यसको फोटोको साइज भनेको 3.87 MB छ भने यसलाई मैले यहाँ लोड गरेर ओपन गर्नेछु। ओपन गरिसकेपछि यहाँनिर यसरी अपलोडिङ हुन्छ र अपलोडिङ भइसकेपछि फुल अपडेट दिनुपर्छ हामीले। लगाइ तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर जस्तै अब त्यो अहिले हालेकोलाई अहिले 80% -80% चाहिँ त्यसले आफ्नो घटाइसक्यो हैन। यसलाई मैले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि यहाँनिर डाउनलोड भइआएको छ हैन। डाउनलोड भइसकेपछि तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। जस्तै मैले ओपन गरेँ यसलाई, ओपन गरिसकेपछि मेरो यही फोटो आयो। मैले यसको अब प्रपर्टिजमा गएर हेर्नुपर्ने हुन्छ। यसको मैले प्रपर्टिजमा गएर हेर्दाखेरि साइज कति भने यसले भन्दाखेरि 790.8 KB भनेपछि अघि 3 MB को फोटो 3.87 वाला MB 790 KB भइसक्यो भनेपछि हामीलाई पनि एकदमै हेल्पफुल हुन्छ र हामीले पनि यसलाई कुनै पनि ठाउँमा युज गर्न इजिली सक्छौँ नै। तपाईँले आफ्नो फोटोको साइज एकदम इजिली घटाउन सक्नुहुन्छ र कुनै पनि कुरामा फर्म भन्ने केसमा चाहिँ हामीलाई के छ भन्दाखेरि सानो एमबी चाहिन्छ, एमभन्दा पनि केबीको फोटो चाहिन्छ। त्यसले गर्दाखेरि एकदम यो हेल्पफुल हुन्छ तपाईँहरूलाई। सो तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब साथसाथै साइडमा लाइक गर्नुहोस् किनभने आउने अरू नयाँ नयाँ भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ र जानकारी पाउन सक्नुहुन्छ। सो भिडियो इन द नेक्स्ट भिडियो। बाई, गड ब्लेस यु, नमस्ते, जय सूर्य।